आदरणीय दर्शक नमस्ते, स्वागत गर्दछु नयाँ भिडियोको साथमा उपस्थित भएको छु। मेरो नाम शङ्कर अधिकारी हो। साथीहरु, तपाईले एउटा सुन्दर घर देखिरहनु भएको छ। हो, यही नै घर चाहिँ अहिले बिक्रीमा आएको छ। साथीहरु, तिराना एकदम क्षेत्रफलमा बनेको, नजिकैसम्म चाहिँ ढलान बाटो भएको तपाईले देख्न सक्नुहुन्छ। लाइनको पानी आउने ठाउँमा ढलको सुविधा भइसकेको, एक किता अगाडिसम्म चाहिँ ढलान भइसकेको छ भनेदेखि यो पनि छिट्टै ढलान हुँदैछ। समितिलाई पैसा पनि तिरिसक्नु भएको छ भने साथीहरु तपाईले देख्न सक्नुहुन्छ एउटा मजाले गाडी पार्किङ गर्न सकिने स्पेस रहेको छ भने तल फ्लोरमा 3 वटा कोठा र माथि चाहिँ 2 वटा कोठा रहेको छ। भिडियो अन्तिमसम्म हेर्नुहोला। साथीहरु, तपाईले देख्न सक्नुहुन्छ साइडमा पनि चाहिँ यति धेरै स्पेस छोडिएको छ। यतापट्टि साइडमा पनि तपाईले चाहिँ बगैँचाको लागि चाहिँ यसरी सेट बनाइएको छ भनेदेखि नेपाली अग्राको काठ प्रयोग गरिएको छ। टायर मार्बल सबै फिनिशिङ अवस्थामा रहेको छ भने यतापट्टि माथिको सो देख्न सक्नुहुन्छ तपाईले एकदमै सुन्दर बनाइएको छ। साथीहरु, दुवैपट्टि साइडमा च्यानल गेट रहेको छ भने म पहिला सुरुमा तल फ्लोरमा रहेको सुरुको एउटा बाथरुमको दृश्य देखाइरहेको छु। कमोड बाथरुम तपाईले यहाँ देख्न सक्नुहुन्छ। सामानमा कुनै पनि कम्प्रोमाइज नगरिकन बनाइएको एकदमै नयाँ भर्खरै भूकम्प पछाडिको नयाँ मापदण्डमा बनेको छ भने किचनको दृश्य तपाईले देख्न सक्नुहुन्छ। साथीहरु, यो किचन रहेको छ र यहाँनिर तपाईले देख्न सक्नुहुन्छ मोडुलर किचनको सेट पनि तयार गरिसकेको छ भने एकदमै आकर्षक छ। साथीहरु, घर है उहाँ चाहिँ बैंकिङ लोनले गर्दा चाहिँ उहाँले बेच्न लागिरहनु भएको छ। तपाई उहाँको बैंकको लोन एक्सेप्ट गरेर बाँकी क्याश दिएर पनि तपाईले यो घरलाई खरिद गर्न सक्नुहुनेछ। ठुला झ्याल रहेका छन् भने नेपाली अग्राका काठहरू प्रयोग गरिएका छन्। घर एकदमै फिनिशिङ छ। टक्क तपाई आएर चाहिँ बस्न मात्रै चाहिँ हुने खालको सबै फिनिशिङ गरिसक्नु भएको छ। साथीहरु, अब यही किचनबाट चाहिँ अर्को एउटा सेपरेट रुमतर्फ म गएर तपाईलाई देखाउने छु। साथीहरु, यो किचनको दृश्य मैले तपाईलाई देखाएँ भने यहीबाट चाहिँ अर्को कोठामा जान सकिन्छ। कोठाको साइजहरू त्यति ठुला त होइनन् तर साना पनि छैनन्, ठिक्क साइजका रहेका छन्। यसमा पनि 2 वटा झ्याल रहेको छ भने साथीहरु पश्चिम र दक्षिण मोहडाको र अर्को कोठाको दृश्य मैले देखाएँ तपाईलाई। पश्चिम र दक्षिण मोहडाको साथीहरु दुईपट्टिबाट खुल्ला भएको हुँदामा कोठाहरुमा चाहिँ पुरा उज्यालो आउँदछ भने यो कोठामा पनि यसरी साइडमा र्याक निकालिएको छ। साथीहरु, एकदमै सुन्दर खालको चाहिँ घर अर्जेन्ट बिक्रीमा छ। यदि तपाईहरु चाहिँ तारकेश्वर नगरपालिका वडा नम्बर 7 को यो फुटुङमा रहेको घर लिने इच्छुक हुनुहुन्छ भने तपाई आउन सक्नुहुनेछ। म घर धनीको सम्पर्क नम्बर एकैछिनमा दिनेछु। माथि पनि तपाईले देखिरहनु भएको छ होला, देख्न सक्नुहुन्छ। साथीहरु, यसरी चाहिँ ग्रेनाइटहरु गरिएको छ भने साइजमा सुर्याकहरु चाहिँ सुजराकहरु यतापट्टि साइडमा चाहिँ बनाइएको छ भने एकदमै व्यवस्थित खालको चाहिँ घर रहेको छ। र अब म माथि जान्छु। साथीहरु, 2.5 तला नक्सा पास गरिएको छ भने अहिले चाहिँ साथीहरु 5 वटा कोठा, तल 3 वटा कोठा र माथि 2 वटा कोठा चाहिँ तयार अवस्थामा छ भनेदेखि माथि झ्याल लेभलको सम्मको वाल लगाइएको छ भने पिलरहरु पनि सबै उठाइसकेको छ भने यहाँनिरको 2 वटा कोठा र एउटा बाथरुमको दृश्य म तपाईलाई देखाउँदछु। साथीहरु, यहाँनिर पनि तपाईले देख्न सक्नुहुन्छ माथि पनि यसरी कमोड बाथरुम रहेको छ भने अर्को साइडमा पनि यो कोठा देखाउन चाहन्छु। र साथीहरु, माथि जिप्सन लगाइएको छ, तपाईले हेर्न सक्नुहुन्छ। माथि जिप्सन लगाइएको छ यो माथिल्लो तलामा भने यहाँबाट पनि यो दक्षिणपट्टि साइडमा निस्किनको लागि चाहिँ यहाँनिर चाहिँ तपाईले देख्न सक्नुहुन्छ। र अब म साथीहरु तपाईलाई अर्को एउटा कोठाको दृश्य देखाउँदछु र अगाडिको बाटोको पनि दृश्यहरु देखाउने छु। साथीहरु, तपाईले डाइरेक्ट चाहिँ घर धनीलाई नै फोन गर्नुहोला। माथि तपाईले नम्बर देखिरहनु भएको छ भने म एकैछिनमा फेरि पनि दिनेछु। अगाडिपट्टिको सो हेर्न सक्नुहुन्छ। साथीहरु, तपाईले देख्न सक्नुहुन्छ 13 फिटको बाटोमा रहेको छ। पश्चिम दक्षिण मोहडा फर्केको तिनाना एकदम क्षेत्रफलमा बनेको तारकेश्वर नगरपालिका वडा नम्बर 7 को माछा पोखरीबाट चाहिँ जम्मा 3 किलोमिटरमा छ भने नजिकै एक किता उतापट्टिसम्म ढलान भएको छ। लाइनको पानी आउने ठाउँमा छ भने साथीहरु ढल सप्लाई भइसकेको छ। एकदमै नयाँ ब्रान्ड न्यू घर बिक्रीमा रहेको छ। साथीहरु, मूल्य चाहिँ 1 करोड 55 लाख रुपैयाँ भन्नुभएको छ र के कति बार्गेनिङ गर्न सक्नुहुनेछ। तपाई आफै चाहिँ भने घरधनीको सम्पर्क नम्बर 9861 548823 9861 548823 रहेको छ। उहाँलाई फोन गर्नुहोला र थप जानकारी लिनुहोला। साथीहरु, आजको भिडियो तपाईलाई कस्तो लाग्यो? आशा छ पक्कै पनि मन पर्यो होला। मन पर्यो भने एक लाइक गरिदिनु होला। नयाँ साथीले च्यानललाई सब्स्क्राइब गर्नु होला। भिडियो हेर्दै गर्नु होला। एक दिन न एक दिन तपाईले खोजेको ठाउँमा तपाईको बजेट घर जग्गा पक्कै पनि आउनेछ। हवस् त साथीहरु, भोलि बिहान नयाँ घर जग्गाको भिडियोको साथमा आउनेछु। तबसम्मको लागि मलाई बिदा दिनुहोस्। नमस्ते, शुभ दिन।